उपस्थित महिला तथा सज्जनबिन र सञ्चारकर्मी साथीहरू, आज हामीले जे गरेका छौँ अत्यन्त उत्कृष्ट काम गरेका छौँ। आजभन्दा 2 वर्ष अगाडि महाभूकम्प गएको थियो, तर जुनलाई आज हामीले सम्झँदाखेरि हामी सबैको मनमा त्यतिखेर पसेको चिसो र त्रासपूर्ण जुन मन र मस्तिष्क आज सहजीकरणतिर आइपुगेको छ। र यो सहजीकरण र समन्वय गर्ने व्यक्ति को हो त? सीताराम पटेल र कुञ्जना घिमिरे। त्यसैले तपाईँले ताली बजाएर उहाँहरू दुवैलाई अभिनन्दन गरिदिनु म आग्रह गर्न चाहन्छु। राम्रो काम गर्नुभयो र नेपालमा सामुदायिक बस्ती बसालेर एउटा सुन्दर कल्पना गर्नुभएको छ र त्यो सामुदायिक बस्ती, एकीकृत बस्ती हामी सबै नेपालीको लागि अनुकरणीय, उदाहरणीय र कहिले पनि नेपालीले नबिर्सने बस्तीको रूपमा नेपालको इतिहासमा अंकित हुनेछ। त्यसको लागि पनि उहाँहरू दुवैलाई हामीले बधाई र अभिनन्दन गर्नुपर्छ, शुभकामना दिनुपर्छ आजको दिन। किनभने सीताराम पटेल र कुञ्जना घिमिरेको सामूहिक प्रतिबद्धता जुन किसिमको एउटा पारिवारिक सम्बन्ध छ, अत्यन्त सुमधुर सम्बन्ध छ, तर उहाँहरूको काम गर्ने शैली पनि सबैको लागि अनुकरणीय र उदाहरणीय छ। यो जोडी नेपालको हरेक तर तबकाको व्यक्तिको लागि एउटा अनुपम नमुनाको जोडी हो र यस्तो जोडी हाम्रो समाजमा अरू हुनै सक्दैन। काम गर्ने कुरामा, अभिनय गर्ने कुरामा, एकतामा र समाज सेवाबाट नेपालीको मन परिवर्तन गर्नको लागि उहाँहरूले जुन किसिमको कदम चाल्नुभयो, एकीकृत सामुदायिक बस्ती बनाएर भूकम्प पीडित जनताको मनमा त उहाँ बस्नुभयो। त्यति मात्रै होइन, उहाँहरू कहाँ पुग्नु भयो, कस्तो बस्तीमा बस्ती भर्खर तपाईँले कल्पना गर्नुभएको छ। उहाँले जुन किसिमको मोहतरमा गएर त्यहाँका जनताको लाखौँ, म भन्छु, म त्यहाँ मुसलमान जनताको मात्र कुरा गरिरहेको छैन, त्यहाँका लाखौँ जनताको, मधेसको जनताको उहाँले मन जितेर आउनुभयो र सबैले बिदा गर्दाखेरि आँसु झारेर भने यो बस्तीमा, यो समाजमा, यो ठाउँमा यस्तो जोडी कहिले आएको थिएन र फेरि पनि आइरहनुहोस् है भनेर यति अभिनन्दन गरे जनताले, यति। त्यसैले यस्तो जोडीलाई आज हामीले यो संस्थाले साँच्चीकै भने भूकम्पको दोस्रो वार्षिकको अवसरमा भूकम्प पीडित आस्था र पुनर्निर्माणको लागि जुन किसिमको हामीले कार्यक्रम गरिरहेका छौँ र भूकम्प पीडित तथा सहयोगी समाजले जुन कदम चाल्यो, अत्यन्त म चन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चन्द्र साउदलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्नु, एउटा राम्रो सुरुवात गर्नु। र जनकजी पत्रकारिताको क्षेत्रबाट जसरी काम गर्नुभएको छ, समाजसेवामा पनि उहाँले एउटा संस्थामा आज आबद्धता देखाएर जुन किसिमको जनक पण्डितजीले एउटा अभियानमा चन्द्रजीलाई साथ दिनुभयो, त्यसैले तपाईँहरू सबैले उहाँहरू दुवैलाई पनि अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। र आजको दिन हाम्रो देशमा महाभूकम्प गएको 2 वर्ष पुगिसक्दाखेरि साँच्चीकै जनताले के पाए त? भूकम्प पीडित जनताले कतिको घर बन्यो, कतिको घर बन्न बाँकी छ, पुनर्निर्माण अभियान कहाँ पुग्यो, यो समीक्षाको विषय हो। मैले आज बिहान पनि नेपाली बसमा प्राधिकरणका कार्यकारी प्रमुख अधिकृतसँग अन्तर्वार्ता लिएको थिएँ र मैले पहिलो प्रश्न मलाई सोधेको थिएँ, तपाईँले के गर्नुभयो 3 महिनामा मलाई भनिदिनुहोस् बुदागत रूपमा। तपाईँले सुरु गर्नुभएको छ, त्यसमा नेपालका प्रत्येक सञ्चारकर्मीले तपाईँलाई सहयोग गर्नेछन् र रिपोर्टर्स क्लब नेपाल तपाईँको साथमा रहने म प्रण पनि गर्न चाहन्छु। आज यो तपाईँ अत्यन्त हिम्मतिलो, साहसिलो र भन्ने हो भने सरल व्यक्ति हो। तपाईँसँग ब्रेन पनि छ र पर्सनालिटी पनि छ र कुञ्जना घिमिरेसँग ब्युटी र ब्रेन दुवै छ। त्यसैले यो जोडी अनुकरणीय जोडी। त्यसैले आज हामी अत्यन्त खुसी छौँ, गौरवान्वित छौँ। भूकम्प पीडित जनताले धेरै कुरा पाउनु पर्थ्यो, धेरै जनताहरू बस्तीमा बस्न पाउनु पर्थ्यो र धेरै जनताले यो जोडीले बनाएको जस्तो बस्तीमा बस्नको लागि जुन कल्पना गरेका छन्, परिकल्पना गरेका छन्, राज्यले त्यतातिर अझै पनि ध्यान पुर्याएको छैन। हामी खबरदारी गर्छौँ, दबाब दिन्छौँ र आउने वर्षमा सबै भूकम्प पीडित जनताले अब बस्तीमा बस्न पाउनुपर्छ, घरमा बस्न पाउनुपर्छ। राज्यले बोलेको कुरा अठोटका साथ पैसा दिनुपर्छ। अब घर बनाउने काम हाम्रो जोडीले गर्छ। राज्य पैसा बनाइदियो, सेल बनाउन सक्दैन, उहाँले बनाउन सक्दैन, त्यो साधन छ, हिम्मत छ।
त्यसैले पैसाको अभाव छैन, मन भयो भने धन जति पनि आउँछ। चितराम कटेल र कुञ्जना घिमिरेसँग के थियो, तर लाखौं लाख सहयोगी हातहरू उठे नि त, उहाँले भन्ने सहयोग गर्न तयार भए नि त। त्यसैले तपाईहरूले पनि समाज सेवा के का लागि गर्ने, कसको लागि गर्ने, एउटा तपाईहरूले मापदण्ड बनाउनुहोस्, दूरदर्शिता लिनुहोस्। हेर्नुहोस्, एक दिन जाने हामी त्यही आर्यघाटमै मरेपछि हाम्रो जाने ठाउँ कहीँ छैन। बाँचिन्जेल गर्ने हो काम यो जोडीले गरेको जस्तो तपाईँहरू सबैले मिलेर गर्नुहोस् र उहाँलाई सहयोगी हातहरू अगाडि बढाउनुहोस् र एउटा अभियान सुरु गरौँ। यो नेपालको पुनर्निर्माणमा, विकासमा, समृद्धिमा हामी सबै नेपाली मिलेर एक भएर जाउँ त देशले 5 वर्षमा 10 वर्षमा विकासको काँचो निकाल्न सक्छ। सम्भावनाहरू धेरै छ, चुनौती पनि छ। दूरदर्शी नेता चाहिन्छ, सबैलाई समेट्ने, सबैको मनमा बस्ने भिजन भएको नेता चाहिन्छ। र आज हाम्रो देश जसरी समृद्धिशाली सम्पन्न नेपालको हामीले एजेन्डामा बहस गरिरहँदाखेरि, भूकम्प गएको 2 वर्षमा हामीले वार्षिकी मनाइरहँदाखेरि हामीले सोच्नुपर्छ दोस्रो वार्षिकी अवसरमा हामीले एकदम ठन्डा दिमागले सोच्नुपर्छ। र हामी सबै जनताले अब धैर्यता कहिलेसम्म राख्ने, म यहाँलाई हात जोडेर भन्न चाहन्छु, हाम्रो जनता भगवान हो, हाम्रो नेपाली जनता इमान्दार हो, नेपाली जनता धैर्यवान पनि। अरू देशमा भएको भए जनता उठेर आउँथे, खोइ त हामीलाई घर, खोइ बस्ने ठाउँ, अझै पनि पालमुनि छ जनताको बास। किन यस्तो भयो? त्यसैले त्यतातिर हामी सबैले ध्यान दिनुपर्छ र यो समाजले पनि अब भूकम्प पीडित जनतालाई साँच्चीकै एउटा अभियानका साथ अगाडि बढाएर पीडित जनताको सामूहिक नेतृत्व लिएर उनीहरूको समस्याको समाधान गर्नुपर्छ। चितराम कटेल र कुञ्जना घिमिरेको जुन अभियान छ त्यसलाई हामी सबैले सफलताको शिखरमा पुर्याउनलाई पहल गर्नुपर्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार। यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। आज वैशाख 12 गते हामीले अघि नै पीडितहरूको चिर शान्तिको कामना गरिसकेका छौँ दीप प्रज्वलन गरेर। वैशाख महिना, वैशाख 1 गते जब हामी 2-3 वर्ष अगाडि जाउँ त्यो बेलासम्म हामी वैशाख 1 गते भनेपछि नयाँ वर्ष मनाउने, नयाँ जोस, नयाँ उमङ्ग, सबै चिज नयाँ, नयाँ मन, सफा मन, यो हिसाबले हामी सोच्थ्यौँ। अबको वर्ष चाहिँ म केही न केही गर्छु भनेर जहिले पनि हुन्छ नि, विगतको वर्षमा मैले नकारात्मक केही गरेको छैन, अबको वर्ष राम्रो गर्छु, अबको वर्षबाट मेरो हरेक चिजहरू राम्रा हुन्छन् अथवा मेरो नयाँ चिजहरू सुरुवात हुन्छ, नयाँ बिहानीसँगै म आउँछु भनेर सोचिने महिना हो यो वैशाख महिना भनेको। तर आजकल के हुन लागेको छ 2 वर्ष यताबाट भने चाहिँ वैशाख महिना लाग्नुभन्दा 2-3 दिन अगाडि झरी पर्यो, बादल आयो, ओहो अब फेरि 12 गतेको त्यो भूकम्प जस्तै आउँछ कि हाम्रो त्रसित मात्र हुने भइरहेका छौँ हामी। कि तपाईँहरूलाई त्यस्तो फिल हुन्छ? सबैले त्यही अनुभव सुनाउनुहुन्छ। हामी त त्यो बेलामा यहाँ थिएनौँ होइन, तर अँध्यारो हुने होइन। अस्ति भर्खरसम्म पनि हामी यता झापामा वैशाख 2 गते हो क्या, हामी झापा चाहिँ जाँदाखेरि चाहिँ त्यहाँ पनि यति अँध्यारो भएको थियो, दिउँसै पुरै अँध्यारो थियो, रातिको 8 बजे जस्तो अवस्था भएको थियो कि। अनि ल फेरि भूकम्प आउँछ होला भनेर हामी डराइरहेको अवस्था थियौँ, सबैले त्यही भनिरहनु भएको थियो। भनेपछि 2 वर्ष यतादेखि हामी खालि हाम्रो लाइफमा एउटा भनौँ न हाम्रो सोचाइमा हाम्रो दिमागमा डर त्रास मात्र भरिरहेका छौँ कि त्यो डरबाट भागिरहेका छौँ, त्यो डरमै मात्र रुमलिरहेका छौँ। र फेरि पनि हामी अब के हुन आवश्यक छ भने, हुन त हो विगतको डरलाई मनमा राखेर त्यसलाई चाहिँ एउटा शक्तिको रूपमा बदलेर अब के कारण डराउने, अबको दिनमा चाहिँ किन डराउने? हिजो त हाम्रो मिस्टेक भयो, हामीले बनाएका संरचनाले नै हामीलाई डर देखाएको हो नि त। भूकम्प त हरेक देशमा आएका हुन्छन्, हरेक ठाउँमा आएका छन्, तर मान्छेले त्यो सँगसँगै आफूलाई परिवर्तित गरेको छ, आफ्नो मन मस्तिष्कलाई चाहिँ परिवर्तित गरेको छ। तर हामी चाहिँ जहिले डरमा बसिरहेका छौँ। यो डरलाई परिणत गर्नको लागि चाहिँ एउटा अभियान सुरु गरौँ भनेर हामी धुर्मु सुन्तली फाउन्डेसन अन्तर्गत विभिन्न किसिमको सकारात्मक सोचको, मनलाई सफा राख्ने, मनलाई शुद्धिकरण गर्ने, जस्तो वैशाख 12 गतेलाई सम्झिँदाखेरि अरूलाई सहयोग गर्ने भावना, त्यो सहयोगी भावना हामीसँग थियो नि जुन किसिमको। त्यो बेला भूकम्प गइरहेछ, हामी निडर भएर लागि परिरहेको थियौँ, हामीले अर्कालाई सहयोग गरिरहेको थियौँ। त्यो सहयोगी मनहरूको सङ्कलन गर्ने अभियानको रूपमा चाहिँ हामी देश दौडामा चाहिँ कुदिरहेका थियौँ। र आज 2 वर्ष भएको छ वैशाख 12 गते ठ्याक्कै। अझै पनि हामीमा त्यही डर बसिरहेको देख्दा चाहिँ कता कता पीडा हुन्छ। यो धुर्मु सुन्तलीले मात्र गर्नुपर्ने काम थिएन र होइन पनि, र भोलिको दिनमा पनि सबैजनाले यही कुरा चाहिँ बुझ्नुहोस् भन्न चाहन्छु।
हाम्रो राष्ट्रको लागि, नेपालीहरूको लागि तपाईँ हामीले कहाँबाट कसरी सक्छौँ, जो एउटा पीडित नेपाली छ उसको लागि गर्ने काम चाहिँ हामी यदि अलिकति सक्षम छौँ, सफल छौँ, हाम्रो हैसियतले जतिसम्म सक्छौँ, हामीले जतिसँग कसैको लागि केही गर्न सक्छौँ भने गरेर देखाउने बेला आएको छ। हामी राष्ट्र प्रेमी बनाइदिएको छ। त्यो विनाशकारी भूकम्पले विनाश मात्र गरेको छैन, नेपालीको लागि एकताको सूत्रमा बाँध्ने काम पनि गरेको छ। नेपाल प्रतिको राष्ट्रिय भावना हामीलाई भन्ने हो भने राष्ट्र र राष्ट्रियतामा त्यही वैशाख 12 गतेले नै यो ठाउँसम्म ल्याएको हो। आफ्नो देशको लागि माया गर्नुपर्छ, नेपालीलाई माया गर्नुपर्छ भने त्यो मायाको भावना वैशाख 12 गतेले हामीलाई ल्याएको थियो र त्यो अहिलेसम्म पनि हामीमा यतिकै छ र भोलिका दिनसम्म पनि हामी यो मायालाई सँगालेर जान सकौँ र हजुरहरूमा पनि त्यो किसिमको साथ सहयोगी भावना देखेका थियौँ। हामीले 12 गते एकअर्कालाई सहयोग गर्ने बेलामा खान नपाउँदा पालमुनि बस्न राम्रोसँग मान्छेले पाल नपाएको अवस्थामा चाहिँ सबैले सबैतिरबाट आफूले के कस्तो सहयोग गर्न सक्छौँ भनेर सहयोग सबैजनाले गर्नुभएको थियो र त्यो किसिमको सहयोग चाहिँ निरन्तर रूपमा अगाडि बढिरहोस् भन्ने यो हाम्रो योजना हो। र आज 2 वर्ष भइसक्दा पनि हुन पनि हो, पीडा छ। भूकम्प पीडितहरू अझै पनि पालमुनि हुनुहुन्छ, अझै पनि जाडो कठ्याङ्ग्रिने अवस्था छ, गर्मीमा झरीमा चाहिँ उहाँहरू चाहिँ रुजेर बस्नुपर्ने अवस्था छ होइन। खाने घाँसबासको कपासको राम्रोसँग ठेगान छैन। यो तपाईँ हामी सम्पूर्णको पीडाको कुरा हो र यो पीडामा मलम लगाउन सम्पूर्णको उत्तिकै हामी नागरिकको पनि उत्तिकै भूमिका रहन्छ जस्तो मलाई लाग्छ र हामीले सरकारलाई पनि घचघच्याउनुपर्छ। सरकारलाई चुनौती दिएको मात्र म भन्दिनँ, सरकारलाई सघाउने अभियान पनि गरेका हौँ हामीले। सरकारलाई निरीह भयो, सरकारले केही गरेन, त्यसले गरेन, उसले गरेन भनेर जुन हामी समाजमा चाहिँ एउटा पसलमा बसेर राष्ट्रिय स्तरका रूपले चाहिँ हामी अर्काको कुरा काटेर चिया खाँदै चियाको सुरुपसँगै खालि कसैले केही गरेन भन्ने जुन किसिमको हाम्रो एउटा समाज छ, हाम्रो एउटा चाहिँ भनौँ छरछिमेकी हाम्रो यो सर्कल छ, यसलाई पनि तोड्नुपर्छ। तपाईँ हामीले पनि गर्नुपर्छ। तपाईँ हामी 3 करोड नेपाली जनताले गर्यो भने सरकारले त अवश्य गर्न बाध्य नै हुनेछ। त्यही भएर तपाईँ हामी अबदेखि आफ्नो मनलाई, आफ्नो विचारलाई, आफ्नो हरेक क्रियाकलापलाई चाहिँ शुद्धिकरण गर्दै, यदि हिजोको दिनसम्म हामी कुनै कुरामा स्वार्थी थियौँ भने अब त्यो स्वार्थ भावनालाई चाहिँ चिरफार गर्दै अरूका लागि एकचोटि बाँचेर हेर्नुहोस्, त्यसको आनन्द कस्तो आउँछ भन्ने कुरा म तपाईँलाई यहाँ व्यक्त गर्नै सक्दिनँ। जुन आजको यो सम्मान छ, हाम्रो महाभूकम्पको यो हामीलाई जुन सम्मान गर्नुभएको छ भूकम्प पीडित तथा सहयोगी समाज, उहाँले चाहिँ उहाँको दोस्रो वार्षिक तथा यो भूकम्प पीडितको अवस्था, यो पुनर्निर्माणको जुन किसिमको हाम्रो यो गतिविधिलाई उहाँहरूले चाहिँ लिएर चाहिँ एउटा मूल्याङ्कन गरेर आजको सम्मान कार्यक्रम यहाँ राख्नु भएको छ। यो अवस्थाले सोच्नुहोस् हामी कति गर्वन्वित फिल गरिरहेछौँ होला, अहिले कति प्राउड फिल भइरहेछ होला हामीलाई। हामी तपाईँहरूलाई क्वेसन हुनसक्छ के को लागि चाहिँ धुर्मु सुन्तलीले काम गरिरहेछ? निस्वार्थ भनेको छ, निस्वार्थ त पेट त भर्नु पर्यो नि, पेट त पाल्नु पर्यो नि, कसरी काम गरिरहेछन् विगत 2 वर्षदेखि भन्ने तपाईँहरूको मनमा हुनसक्छ। हो, आजसम्म हामी यो अहिलेको 2 वर्षसम्म चाहिँ हजुरहरूको आशीर्वाद, हजुरहरूको माया, हजुरहरूको श्रद्धा, हजुरहरूको यो सम्मान र सम्पूर्ण नेपाल भाषीले देशदेखि विदेशसम्म गरिरहनु भएको जुन किसिमको हामीलाई सपोर्ट छ, त्यो चिजले यो धुर्मु सुन्तलीको मात्र काम होइन, त्यही भएर सम्पूर्ण नेपालीको काम भएको छ। भूकम्प पीडितको लागि हामीले 3टा एकीकृत बस्ती निर्माण गर्न सकेका छौँ। यहाँबाट हामी धेरै अगाएका छौँ, हामीलाई एकदम सन्तुष्टि मिलेको छ र त्यो किसिमको सन्तुष्टि हामी 2 जनाले मात्र होइन, हजुरहरूले पनि लिइदिनु पर्यो। सायद सानै केही नहोस्, आफ्नो मैले अघि नै भने आफ्नो गतिअनुसार सानो केही गर्न कतिसम्म सहयोग गर्न सकिन्छ त्यो सहयोग गरेर एकचोटि हेर्नुहोस्। त्यो सहयोगी मनलाई फेरि पनि पहिलाको 2 वर्ष अगाडिको जस्तो त्यो मन एकचोटि फर्काएर ल्याउनुहोस्। त्यसमा यति आनन्द मिल्छ, त्यसमा यति तपाईँलाई हुन्छ यस्तो राम्रो निन्द्रा लाग्छ कि म यहाँ बयान गर्नै सक्दिनँ त्यो चिजको। म यहाँ केही मेरो लागि केही शब्दहरू नै छैन। त्यो किसिमको श्रद्धाभाव, बच्चाहरू आउँछन् आफ्नो बर्थडे नमनाइकन धुर्मु सुन्तली फाउन्डेसनमा सहयोग गर्ने भनेर आउनुहुन्छ, ठुला मान्छेहरू आउनुहुन्छ। आफ्नो एनिभर्सरी चाहिँ म एनिभर्सरीमा चाहिँ खर्चिने ती चिज मैले तडक भडक केही गर्दिनँ, म धुर्मु सुन्तली फाउन्डेसनले यसरी राष्ट्र निर्माणको अभियानमा लाग्नु भएको छ, उहाँहरूलाई सहयोग गर्छु भनेर आउनुहुन्छ। भूकम्प पीडित बस्तीहरूमा गयो, तपाईँहरू आउनुभयो, अब भूकम्प आउँदैन होला है भन्नुहुन्छ। सोच्नुहोस् त्यो स्नेह, त्यो हामी प्रतिको श्रद्धाभाव, हाम्रो उपस्थितिले मात्र पनि उहाँहरू हाँस्नुहुन्छ भनेपछि त्यो आनन्द जो कोहीले अचिभ गर्नै सक्दैन।
सो म के भन्नु गइरहेको छु भने यो हिसाबमा अब धुर्म सुन्तली फाउन्डेसनले यो आनन्द लिन चाहिँ एउटा बानी परिसकेको छ र यो आनन्दलाई हामी निरन्तर लिन चाहन्छौँ। हामीलाई हिजोको दिनदेखि अहिलेसम्म जति पनि सपोर्ट गर्ने सहयोगी संस्था, नेपाली मन, नेपाल भाषी देशदेखि विदेशसम्म रहनुभएका सम्पूर्ण हाम्रा सहयोगी मनहरूलाई म यहाँबाट पनि आज यो रिपोर्टर्स क्लबबाट पनि उहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मात्र तपाईँहरूको साथको खाँचो छ, मात्र तपाईँहरूको सहयोगको खाँचो छ, मात्र तपाईँको सरसल्लाह सुझावको खाँचो छ र यसको अपेक्षा धुर्म सुन्तली फाउन्डेसनले निरन्तर गरि नै रहनेछ र हामीलाई आगामी दिनमा के कस्ता हाम्रा गतिविधिहरू हुन्छन् र हिजो के कस्ता गतिविधिहरू भए र भोलि कलाकारितामा पनि धुर्म सुन्तली आउँछन् कि आउँदैनन् अथवा कस्तो कलाकारिता आउँदैछ यसको लागि पनि हजुरहरूले यदि जानकारी लिन चाहनुहुन्छ भने धुर्म सुन्तली फाउन्डेसनको पेज छ, त्यसलाई पनि लाइक गरिदिनु होला। धुर्म सुन्तली युट्युब च्यानल छ, त्यहाँ के कस्ता गतिविधि भएका छन् हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने त्यहाँ पनि अपडेट रहन सक्नुहुन्छ। धुर्म सुन्तली फाउन्डेसनको वेबसाइट छ, त्यहाँ गएर भिजिट गरिदिनु भयो भने हामीलाई कस्ता किसिमको सहयोगहरू आवश्यकता पर्छन् भोलिको दिनमा त्यसमा पनि हजुरहरूले जानकारी लिन सक्नुहुन्छ र हजुरहरू हमेसा हामीसँग जोडिरहन सक्नुहुनेछ भन्दै फेरि पनि आजको यो सम्मानको लागि आयोजक परिवारप्रति धन्यवाद दिन चाहन्छु र अबको आवाज मैले नै बोलाउँदा हुन्छ होला होइन? सीतारामजी हजुरहरूले माया गरेर बोलाइदिनु भएको नाम धुर्मुसको। धन्यवाद श्रीमतीज्यू। यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, रिपोर्टर्स क्लबका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण मिडियाकर्मीज्यूहरू, शुभचिन्तकज्यूहरू र धेरै यहाँ भूकम्प पीडितज्यूहरू पनि हुनुहुन्छ जस्तो लाग्छ। सम्पूर्णमा हार्दिक नमस्कार। आज भूकम्प गएको पनि 2 वर्ष पुरा भयो। अब पनि हामी गम्भीर तरिकाले समीक्षा गर्दै कसरी पीडितहरूलाई चाहिँ चाँडोभन्दा चाँडो निकास दिने विषयमा अगाडि बढ्न सकेनौँ भने भूकम्प पीडितको अवस्था त जहाँको त्यही नै हुन्छ। समग्र देश धेरै पछाडि पर्छ जस्तो लाग्छ। जुन पीडा नेपालले भोग्नु पर्यो, जुन पीडा नेपालमा भयो, विश्वले नेपाललाई सपोर्ट गर्ने हिसाबमा, सहयोगी बन्ने हिसाबमा सबैतिरबाट सहायताहरू आएका थिए। आज देशको दुर्दशा भनौँ अथवा राजनीतिक संयन्त्र भनौँ अथवा सरकारले यसलाई गति लिन नसकिरहेको अवस्थामा भोलिको दिनमा देशमा यस्तो विपद कहिले नआओस्। फेरि यस्तै विपद आयो भने जुन हिसाबमा हामीलाई सहायता आएको थियो, विदेशीहरूले सहयोग गरेका थिए, अब त्यो सहयोग नआउन पनि सक्छ र त्यस्तो विपदमा झन् विपद खडा हुन सक्छ भन्ने कुरा पनि हामीले मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। हामी पेसाले कलाकारितामा थियौँ, तर जब देशमा त्यो विपद भयो, हामी यो देशको एउटा जिम्मेवार नागरिक हो र हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। सरकारको सबै ठाउँमा उपस्थित नहुन पनि सक्छ, उपस्थिति नहुन पनि सक्छ र जहाँ जहाँ हामी पुग्छौँ त्यहाँका पीडितहरू हाम्रा दर्शक हुन्, जसले हामीलाई धुर्म सुन्तली बनाउनु भयो र हामी त्यहाँ पुग्नै पर्छ, हामी सहयोगी बन्नै पर्छ भनेर निरन्तर सहयोगी बनिरहँदा आज 2 वर्ष बित्यो र 2 वर्षमा हामीले यहाँहरू सबैलाई थाहा छ 3वटा बस्ती, त्यो पनि एकीकृत बस्ती विकास गर्न सफल भयौँ यहाँहरूको साथ र सहयोगले। एकै वर्षमा 2-2वटा ठुला बस्ती पनि बने। बस्ती मात्रै बनाएका होइनौँ हामीले, ती पीडितहरूको मन पनि बनाएका हौँ, समाज एकीकरण पनि गरेका हौँ। घर मात्रै छैनन् त्यहाँभित्र, अर्थपूर्ण बस्ती विकास हो। नमुना बस्तीको मोडालिटी अन्तर्गत एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत हामीले ती बस्तीहरू निर्माण गरेका हौँ र विनाशले एउटा विकासको मूल फुटाउने ठुलो अवसर दिएको थियो देशमा। आज हामी गुजरातको कुरा गर्छौँ, त्यहाँ पनि भुइँचालो गइसकेपछि जुन पुनर्निर्माण भयो त्यो साँच्चीकै एउटा पर्यटकीय गन्तव्य र साँच्चीकै त्यसबाट केही सन्देश लिन सकिन्छ। चीनमा पनि भुइँचालो गएको थियो, एउटा चीनको सहर पनि मैले अस्ति भर्खर पढेको थिएँ, त्यहाँ पनि यस्तो राम्रो तरिकाले पुनर्निर्माण भयो कि त्यो आज विश्वको पर्यटकीय गन्तव्य भएको छ। र हाम्रो देश पर्याप्त हिसाबमा प्राकृतिक स्रोत र साधनले भरिपूर्ण देश, यति सुन्दर देश छ र यस्तो सुन्दर देशमा बन्ने संरचना पनि सुन्दर बनाउन सकिन्थ्यो यदि हामीले यो अवसरलाई सही ढङ्गले अगाडि बढाउन सकेको थियौँ भने। भुइँचालो गइसकेपछि
हामी धुर्मु सुन्तली मात्रै थिएनौँ, हजारौँ सङ्घ संस्था थिए, लाखौँ इच्छा शक्ति भएका व्यक्तिहरू हुनुहुन्थ्यो जसले यो डाँडै म बनाइदिन्छु, यो गाविसै म बनाइदिन्छु, यतिवटा घर बनाउँछु, त्यौवटा घर बनाउँछु भनेर घोषणा पनि गर्नुभएको थियो। त्यतिखेरै सरकारले दरिलो भएर एउटै डिजाइनका, एउटै रङरोगनका, एउटै मोडलका घरहरू बनाउने भनेर नक्सा निकालेर ती इच्छा शक्ति भएका व्यक्ति र सङ्घ संस्थालाई सबैले घर बनाइदेऊ, भूकम्प पीडितलाई छिटोभन्दा छिटो वासस्थान चाहिएको छ यो सङ्कटको घडीमा भनेर सबैलाई जिम्मा दिएको थियो भने हावादारी तरिकाले घोषणा गरेका जति सबै फर्केर जान्थे। सरकारले मात्रै दरिलो नीति नियम ल्याएर मापदण्ड अन्तर्गतका घर बनाउने, जसले मापदण्ड विपरीतको घर बनाउँछ त्यसलाई सरकारले यति वर्ष जेल सजाय गर्छ अथवा सजाय दिन्छ। त्यो भएर मापदण्ड पुरा गर, हामी इन्जिनियरिङ सहायता गर्छौँ भनेर सबैलाई खुल्ला तरिकाले घर बनाउन जिम्मा दिएको थियो भने जसले घोषणा मात्रै गरे, जो चर्चा मात्रैमा आउन चाहन्थे तिनीहरू फर्केर जान्थे, किनभने उनीहरू सजाय भोग गर्नुपर्छ भनेर फर्केर जान्थे। जसले मनदेखि चाहिँ घर बनाउने इच्छा व्यक्त गरेका थिए ती सबैले घर बनाउँथे, एउटै रङरोगनका घर बन्थे होला। सम्भव भएसम्म एकीकृत बस्ती विकास गरौँ भनेर चाहिँ सरकारले चाहिँ त्यो मोडालिटी अन्तर्गत चाहिँ काम गरेको थियो भने यतिखेरसम्म हामी यसरी समीक्षा गरिरहनु पर्दैन थियो होला। 2 वर्षमा सबै घरहरू बनिसक्थे, छरिएर रहेका डाँडा काँडामा सबैतिर एकीकृत बस्ती विकासको एउटा लहर आउँथ्यो होला। मान्छेलाई अहिले कति भूकम्प पीडितहरू यस्तो हुनुहुन्छ जो सक्षम पनि हुनुहुन्छ तर सरकारले घर बनाइदिन्छ अथवा सरकारबाट पैसा आउँछ भनेर आशावादी भएर पनि धेरैजनाले घर बनाउनु भएको छैन। कति यस्तो पीडित हुनुहुन्छ जो राजनीतिबाट पनि परिचालित हुनुहुन्छ। यो पीडाको बेलामा यो एमालेका पीडित, यो काङ्ग्रेसका पीडित, यो माओवादीका पीडित, यी चाहिँ अर्को कुनै पार्टीका पीडित भन्ने हुँदैन होला। पीडित सबै पीडितै हो, सबै समान हो। र यहाँ राहत वितरणको बेलामा हामी पनि सुन्थ्यौँ, गाउँ गाउँमा राहत लिएर जाँदाखेरि फलानु पार्टीले राहत ल्याइदिएको अरे, फलानु पार्टीका कार्यकर्ताले चाहिँ राहत पाए अरे भन्ने पनि हामी सुन्थ्यौँ। अब यो दुःखको बेलामा यो मेरो पार्टीको मान्छे, यो मेरो मान्छे भनिँदैन होला। यी सबै समान तरिकाले हेर्नुपर्छ होला। र भूकम्प पश्चात गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जस्तो संस्थामा पनि राजनीतिकरण हुन खोजियो। यहाँहरू सबैलाई थाहा छँदैछ, फलानु पार्टीको प्रतिनिधित्व गर्दै सिओ नियुक्त, फेरि त्यो सिओले गरेका नीति नियम कार्ययोजनालाई चाहिँ विफल बनाउन फेरि अर्को पार्टी लाग्ने। यो पीडितको नाममा पटक पटक राजनीतिक भए, यी पटक पटक राजनीति भएको कारणले पनि यो दुर्दशा सिर्जना भएको हो जस्तो लाग्छ। र सरकारले एकद्वार प्रणाली लागू गरेको छ। एकद्वार प्रणाली लागू गरिरहँदाखेरि हामीलाई त्यतिखेर मनमा के आएको थियो भनेदेखि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सँगसँगै हामी देशमा विभिन्न मन्त्रालयहरू गठन गर्छौँ, मन्त्रीका भागभण्डाका कुरा गर्छौँ। सङ्कटको घडीमा अब यो थाहा छैन कानुनभित्र यो पर्छ पर्दैन, कानुन भन्ने चिज हामी मानिसले नै निर्माण गर्ने हो। पुनर्निर्माण मन्त्रालय गठन गरेर मन्त्री नियुक्त गरेर मन्त्रीको मातहतमा अथवा पुनर्निर्माण मन्त्रालयको मातहतमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई गाभेर चाहिँ पुनर्निर्माण छिटो पनि गर्न सकिन्थ्यो कि, किनभने आज राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले मात्रै चाहिँ सबैतिर चाहिँ त्यसको नेतृत्व लिएर काम गर्न नसकिरहेको अवस्था छ। कि स्थानीय विकास मन्त्रालय अन्तर्गत काम गर्नुपर्छ कि शहरी विकास मन्त्रालय भवन विभाग मार्फत काम गर्नुपर्छ। एक पक्ष निर्णय गरेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले छिटोभन्दा छिटो पीडितको उद्धार गर्न सक्ने अवस्था छैन। विभिन्न मन्त्रालयसँग समन्वयकारी भूमिका निर्वाह गरिरहनु परेको छ। हामीलाई त्यतिखेर लागेको सरकारले पुनर्निर्माण मन्त्रालय गठन गरेर त्यस मातहतमा चाहिँ हरेक जिल्लाको पुनर्निर्माणको प्रक्रिया अगाडि बढाएको थियो भने जति पनि इन्जिनियर परिचालित हुनुहुन्थ्यो पुनर्निर्माण मन्त्रालय अन्तर्गत नै हुन्थ्यो। जति पनि चाहिँ अनुदानका प्याकेजहरू जान्थे डाइरेक्ट पुनर्निर्माण मन्त्रालय अन्तर्गत नै जान्थे। अन्य मन्त्रालयसँग मात्रै समन्वयकारी भूमिका निर्वाह गरेर अगाडि बढेको थियो भने पनि छिटोभन्दा छिटो पुनर्निर्माण हुन्थ्यो जस्तो लाग्छ। आज दुःख लागेको छ, हामीले त्यस्तो धेरै चमत्कारी काम त केही पनि गरेका होइनौँ, मात्रै एउटा समाज एकीकरण गरेका हौँ। 2 वर्षदेखि पीडितको घर दैलोमा पीडितको इच्छा चाहना के छ, समाजले के खोजिरहेको छ त्यो नजिकबाट निहालेका छौँ। अनुभवका आधारमा हामीले इन्डिभिजुअल घर बनाएका थियौँ भने यतिखेर 1500-2000 घर बनाउँथ्यौँ होला। धेरैतिरबाट हामीलाई सहायता गरिदिनु भएको थियो। हामी पेसाले कलाकार हौँ, यो सम्बन्धीका कुनै विज्ञ नै होइनौँ। हामी न त यो सम्बन्धीको एक्सपर्टै हौँ।
हामीमा पनि धेरै त्रुटि भएको होला बस्ती बनाउँदाखेरि। हामीले मापदण्ड अन्तर्गत तोकेको मापदण्ड पुरा गर्ने कोसिस गरेका छौँ। हामीसँग इन्जिनियरको टोली छुट्टै थियो, त्यो सबै प्रक्रिया त गऱ्यौँ होला, तर हामीमै त्यो ज्ञान थिएन सुरुको दिनमा। हामीले काठमाडौँमा दर्शकको मायाले दुःख गरेर बनाएको घर त बनायौँ, तर त्यो घर कति बाई कतिको कोठा निकाल्यो, कति इँटा प्रयोग भयो, कति कुरा सिमेन्ट खर्च्यौँ, हामीलाई केही थाहा थिएन। आज हामी पढेर इन्जिनियर भएका छौँ। आज कुन घर बनाउँदा कति सामग्री ल्याउनु पर्ने रहेछ, कस्तो बस्ती बसाल्नु पर्ने रहेछ, यो सबै चिजको ज्ञान र एउटा अनुभव बटुलेका छौँ। हामी फरक सेक्टरको ज्ञान बटुल्दै अगाडि बढिरहँदाखेरि साँच्चीकै हामीलाई सरकारले जिम्मेवारी दिने हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त हामीलाई सद्भावना दूतको रूपमा नियुक्त गर्नुभएको छ, तर त्यसको जिम्मेवारी कार्यक्षेत्र तोकेर भोलिको दिनमा हामीलाई एउटा अर्थपूर्ण जिम्मेवारी दिने हो भने हामी 4 महिनाभित्रमा 1000 देखि 1500 सम्मको घर सहितको अरू यस्तै अन्य बस्तीहरू पनि विकास गर्न सक्छौँ। हामीमा त्यो क्षमता छ, हामीमा त्यो अनुभव छ र हामी सक्छौँ भन्ने लाग्छ। र हामी जस्तै इच्छा शक्ति भएका लाखौँ युवा र हजारौँ सङ्घ संस्था छन् देशभरि, मात्रै प्रोत्साहनको कमी छ उहाँहरूलाई। ऊर्जा शक्ति दिने एउटा सरकारको एउटा नीति तथा कार्यक्रम बनेर सरकारले त्यसरी समन्वयकारी भूमिका निर्वाह गर्दै अगाडि बढ्यो भनेदेखि हाम्रा पनि अभियान सरकारले सघाउने नै हुन्। हरेक नागरिकले सरकारलाई दरिलो र बलियो बनाउन सकेन भने देश कहिले पनि बन्दैन। र हाम्रो ठम्मै त्यही हो, र हामी रकेटको स्पिडमा काम गर्नुपर्छ अनि मात्र देश बन्छ भनेर लागेका छौँ। यहाँहरू सबैलाई थाहा छ, पछिल्लो समय बनेको एकीकृत नमुना मुसर बस्ती हामीले उसको 25 गते शिलान्यास गर्दै भनेका थियौँ हामी वैशाख 1 गते हस्तान्तरण गर्छौँ भनेर। मात्रै 3 महिनाभित्र 95 दिनमा हामीले जे बोलेका थियौँ त्यो पुरा गरेका छौँ र हामी जे बोल्छौँ त्यो पुरा गर्छौँ। र जो हुनुहुन्छ ठुलो ठाउँमा जो जिम्मेवारी पदमा हुनुहुन्छ उहाँहरूले आफ्नो बोली मात्रै पुरा गर्ने हिसाबमा, आफूले बाचा गरेको बाचा मात्रै पुरा गर्ने हिसाबमा लाग्दिनु भयो भने पनि पुनर्निर्माण कम्प्लिट हुन्छ, देश साँच्चीकै बन्छ। र पीडितको अवस्था सम्झिँदा साँच्चीकै भावुक पनि हुन्छ। हाम्रो पनि घरभित्रै पीडा थियो। यहाँहरूलाई धेरैलाई थाहा छ कि छैन, सानी छोरी छोडेर बारीको पाटोमा टेन्ट गाडेर बाघसँग जुधेर धुर्मुसुन्तली त समाज बिगार्न आए, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने संयन्त्र बुनिरहँदा पनि हामी हारेनौँ। ती घर जो बनेका छन् त्यो घर हामीले नै भारी बोकेर बनेका हौँ। हामी आफै भारी बोक्थ्यौँ, हामी आफै गाह्रो लाउँथ्यौँ। हाम्रो पनि शरीर हो, दुख्थ्यो, पोल्थ्यो। हामीलाई मात्रै पोलो, हामीलाई मात्रै दुख्यो भन्दाखेरि त्यत्रो 300-400 मान्छे जो काम गरिरहेका थिए, स्थानीय पीडित मिस्त्रीहरू लगायत अन्य सहयोगीहरू काम गरिरहेका थिए, उनीहरूले पनि काम गर्न सक्ने अवस्था हुँदैन थियो। हामीले दसैँ जस्तो चाडमा पनि घरमा टिको लाएनौँ, ती पीडितहरूसँगै टिको लायौँ। यो हामीमा कुनै स्वार्थ केही थिएन कि हामी हाइलाइट हुनका लागि हामीले यस्तो गऱ्यौँ है, चमत्कारी काम गऱ्यौँ भनेर देखाउनु होइन। समग्र देश बनाउनका लागि सबै लागौँ। एकपटक नागरिक भएर सोचौँ, हामी यो पार्टीका भयौँ, फलानु पार्टीका भयौँ, तिलानु पार्टीका भयौँ, यो पार्टी ऊ पार्टी, यो दल ऊ दल भन्यौँ, तर कहिले पनि हामी नागरिक हुन सकेनौँ। पहिला त हामी नागरिक हौँ र हामी यो देशको नागरिक हौँ र हामीले देश बनाउनु पर्छ भन्ने भावनाले हाम्रो राष्ट्रिय झन्डा फरफराउने हिसाबमा देशको झन्डा बोकेर हिँड्छु भन्ने हिसाबमा हाम्रा मनदेखि ती भावना जुन दिन आउँछन् अनि मात्रै देश बन्छ। यहाँ त पार्टीको झन्डाभन्दा ठुलो, देशको झन्डाभन्दा ठुलो पार्टीको झन्डा भयो। हामी जिन्दाबाद र मुर्दाबादका नारा लाउनलाई सडकमा निक्लिन्छौँ। आज तिनै पीडितहरूको घर दैलोमा गएर टहरा बनाउनका लागि त्यही जिन्दाबाद र मुर्दाबादका नारा लाउनेहरू हामी ती पीडितकामा पुग्न सकेका छैनौँ। हामी तिनै पीडितकै नाममा राजनीति गरिरहन्छौँ। अब फेरि पनि यी पीडितहरूको नाममा राजनीति कहिले पनि नहोस्। 2 वर्ष कस्तो हुन्छ, कति पीडा हुन्छ भन्ने कुरा त हामीले पनि त्यही बिताएर आएका छौँ। हामी पनि उहाँहरू जस्तो ट्रेनमा बस्नुहुन्थ्यो हामी त्यस्तै ट्रेनमा बस्थ्यौँ, उहाँहरू जस्तो खानुहुन्थ्यो हामी पनि त्यस्तै खान्थ्यौँ। पराकम्पन गइरहेको हुन्थ्यो, पानी आदि बेरी चट्याङ आइरहेको हुन्थ्यो। कति त्रसित छ गाउँ, कति पीडा छ गाउँमा। र आज हामीले सगरमाथा प्रचार गऱ्यौँ, हाम्रो देशको सम्पत्ति हो। लाखौँ पर्यटकहरू सगरमाथा हेर्न आउनुहुन्छ। आज गौतम बुद्धको देश नेपालमा गौतम बुद्ध जन्मिनु हो। सबैतिर हामी त्यही प्रचार गर्छौँ। लाखौँ
पर्यटकहरू लुम्बिनी हेर्न आउनुहुन्छ। एउटा मात्रै प्रचार गरिरहनु नपर्ने थियो होला। नेपालमा भूकम्प गइसकेपछिको पुनर्निर्माण हेर्नका लागि लाखौँ पर्यटकहरू आउनुहुन्थ्यो होला। कसरी चाहिँ देश बनाए, यो पुनर्निर्माण भन्ने चिज 14वटा जिल्ला मात्रै बन्ने होइन, समग्र देशभरि नै एउटा विकासको लहर ल्याउन सकिन्थ्यो। त्यो विषयमा हामी अहिले पनि चुकिरहेका छौँ र अझै पनि केही बिग्रेको छैन। एउटा जिल्लामा एउटा रङरोगन एउटा डिजाइनका घरहरू बनाउने, अर्को जिल्लामा एउटा डिजाइन एउटा रङरोगनका घरहरू बनाउने, सबैतिर सुन्दर सुन्दर संरचना बनायो भने फेरि पनि पर्यटकहरू हेर्न आउनुहुन्छ। सुन्दर ठाउँ, सुन्दर दृश्य सबैलाई हेर्ने इच्छा हुन्छ। र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि अब हामी यो कुरालाई उच्च हिसाबमा चाहिँ कोट्याउँछौँ अथवा सरसल्लाह गर्दै अगाडि बढ्छौँ। र अर्को चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि अबको दिनमा जिल्ला जिल्लामा जसरी डाक्टर गोविन्द पोखरेलजी एउटा ठुलो इच्छा शक्ति भएको व्यक्ति हुनुहुन्छ, केही गरौँ भन्ने भावनाको हुनुहुन्छ, समग्र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफ्नो मातहतमा चाहिँ हरेक जिल्लामा प्रमुखहरू नियुक्त गर्दै ती प्रमुखहरूलाई कम्पिटिसनमा अथवा प्रोत्साहन हुने गरी चाहिँ जसले जिल्लाको पुनर्निर्माण छिटो सक्छ त्यसलाई देशले राष्ट्रिय हिरो पुरस्कारबाट पुरस्कृत गर्छ भनेर चाहिँ प्रोत्साहनको रूपमा चाहिँ घोषणा गरेर सबैतिर त्यो जिल्लामा नियुक्त भएका प्रमुखहरूलाई चाहिँ अधिकार दिँदै नेपाली सेना छ, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ, यत्रो भोलिन्टियर हुनुहुन्छ, यत्रो युवाहरू यति अहिले चाहिँ सोसियली हिसाबमा अगाडि बढ्ने चाहिँ हजारौँ युवाहरू हुनुहुन्छ, सबैलाई चाहिँ एउटा अभियान सञ्चालन गरेर अगाडि बढ्ने हो भने अझै पनि केही बिग्रेको छैन। 1 वर्षभित्रमा देशको टोटल पुनर्निर्माण गर्न सकिन्छ। हामीमा पनि त्यो आँट छ कि हामीलाई त्यो जिम्मेवारी दिने भने हामी 1 वर्षदेखि 1.5 वर्षभित्रमा सबै जिल्लाको पुनर्निर्माण कम्प्लिट गर्न सक्छौँ। तर हामीलाई अधिकार दिनु पर्यो र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणभित्र बनेका जति पनि नियमहरू छन् ती नियमहरू छिटो प्रक्रिया अन्तर्गत हुनु पर्यो। हाम्रोमा नीति नियमहरू बन्छन् तर पहिला जसरी चलेको संयन्त्र थियो त्यही अन्तर्गत सङ्कटको घडीमा पनि त्यही नीति नियमहरू लाइन्छ। 55 सेकेन्डले त्यत्रो मानवीय क्षति भयो, यत्रो घरहरू ढले, तर हामी घन्टौँ घन्टा समय बस छलफल गरिरहेका हुन्छौँ, समय बर्बाद गरिरहेका हुन्छौँ। अब यो समय बर्बाद नगरिकन तपाईँ हामी सबै एकजुट भएर लाग्यौँ। आज मैले यो अलिकति बढी पनि बोलेँ होला किनभने मैले यो भावना प्रस्तुत गरेँ। किनभने जब राज्यको संयन्त्र ठिक ठाउँमा रहेर अगाडि चल्दैन, जब भूकम्प पीडितका लागि बनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणभित्रका नीति नियमहरूले प्राधिकरणले काम गर्ने वातावरण सिर्जना गर्दैन, उहाँहरू आफै विचलित हुनुहुन्छ कसरी अगाडि बढ्ने के हो भन्ने अन्यलतै उहाँहरूभित्र भइरहँदाखेरि एउटा नागरिकले अनुभवको आधारमा यस्तो पनि बाटो छ है भन्न मात्रै खोजेको। मात्रै सरकारभन्दा ठुलो हामी कहिले पनि होइनौँ। हामी सरकारलाई सघाउन हिँडेका हौँ र तपाईँ हामी सबै मिलौँ र पीडितले पनि म सही पीडित हुँ भन्नु पर्यो। यहाँ त हामीले 2 वर्षको अवधिमा यस्तो पनि भेटेका थियौँ। बानेश्वरको एउटा पसलमा चाहिँ सँगै चिया खाइरहँदाखेरि भेटेको एकजना दाजु कुनै एउटा जिल्लामा सबै हुँदा लास्टमा श्रीमतीको पनि कुरा काट्छ, त्यो सबैको कुरा काटिसकेपछि केही उपाय भएन भने पशुको पनि कुरा काट्छ। तेरो घरको बाख्रो त तेरो घरको बाख्रो, मेरो मकै सिताएर तेरो बाख्रो त कुहीँ परिहालोस् अथवा के हुन्छ नि सराप्ने चिजहरू के छन्। हाम्रो समाज त्यही पृष्ठभूमिबाट हुर्केको हो। अब सकारात्मक सोचको विकास गर्नुपर्छ। आज 20 लाख छ, 10 लाखको जाँड खाएर सिद्धायो, सरकारबाट 3 लाख आउँछ भनेपछि 10मा 3 थपेर 13 लाखको घर बनायो। नजिकैको पीडित जसले त्यही 3 लाखमा छाप्रो हाल्छ। अब भुइँचालो गइसकेपछि जुन सुन्दर संरचना बन्थे त्यो अवस्था पनि सिर्जना भएन। अब झन् कुरूप भयो। पहिला त मौलिक घरहरू थिए, सबैतिर रातो माटो कमेरो कलरका उस्तै डिजाइनका घरहरू थिए। अब उस्तै डिजाइनका घरहरू भेट्न निकै मुस्किल भयो र हाम्रो अभियान एकीकृत बस्ती विकासभित्र हिजोको दिनमा भुइँचालो जाँदा सबै समान थियौँ हामी, को धनी को गरिब, र एकीकृत बस्ती विकास भनेको समानताको प्रतिबिम्ब पनि हो। सबैका घर उस्तै हुन्छन् र विशेष गरी बच्चा बच्चीको बाल मस्तिष्क वृद्धि विकास गर्नु पनि एकीकृत बस्ती विकासको एउटा महत्त्वपूर्ण कडी हो। हाम्रो समाजमा कसैको धनीको घर ठुलो घर हुन्छ, गरिबको सानो घर, अनि त्यो घरभित्रको बच्चाले बुवा हाम्रो घर कहिले यत्रो बनाउने भन्दा बुवाले भन्नुहुन्छ बाबु ऋणै ऋण छ, अब तिमी पढेर ठुलो हुन्छौ अनि घर बनाउने भन्दा त्यो बच्चाको मस्तिष्कमा असर परिरहेको हुन्छ। आज हामीले जति संरचना बनाएका छौँ, काका बाबुको घर पनि उस्तै छ, काकीको घर पनि उस्तै छ, सबैजना समान छन्। सबैलाई समान गराउने अभियान पनि हो एकीकृत बस्ती विकास।
र यसको मर्म भावनालाई यहाँले पक्कै बुझ्नु भएको छ। सम्पूर्ण मिडियाकर्मी जसले हाम्रो यो अभियानलाई सपोर्ट गर्नुभयो, सम्पूर्ण सहयोगी मन जसले धर्मसुन्तली फाउन्डेसनको अभियानलाई साथ दिनुभयो र भोलिका दिनमा हामीलाई आफैमा पनि चुनौती छ। हामी एउटा परियोजनाका लागि यति पैसा भनेर माग्छौँ, त्यो परियोजना कम्प्लिट हुने बेला पुग्यो है, अब हामी पैसा लिँदैनौँ भनेका छौँ। यसरी अगाडि बढिरहँदाखेरि धर्मसुन्तली फाउन्डेसनलाई पनि एउटा कोष को आवश्यकता छ कुनै विपदको बेलामा अर्थपूर्ण सहयोग गर्नका लागि। र भोलिका दिनमा हाम्रो निकै धेरै ठुलो सपनाहरू छन् यो देशलाई सुन्दर बनाउनका लागि। हामी क्रमैसँगै सपनाहरू यहाँहरू समक्ष बाँड्छौँ। एउटा ठुलो एउटा चाहिँ अभियान सञ्चालन गरेर एउटा ठुलो योजना केही समयपछि हामी सार्वजनिक गर्ने हिसाबमा पनि छौँ। हेरौँ अब यो योजनागत ढङ्गले कहिले पनि बढिएन। पेसाले कलाकार भए तापनि यो समयमा यो गर्छु भन्ने हामीसँग कुनै योजना थिएन। जे सिकायो भुइँचालोले सिकायो र जे सिक्यौँ भुइँचालोपछि गरेका कामहरूले अगाडि बढ्दै जाँदाखेरि सिक्दै अगाडि बढ्यौँ भन्दै राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, तपाईँ हामी मिलेर देश बनाऊँ भन्दै आजका आयोजक भूकम्प पीडित तथा सहयोगी समाज उहाँहरूले हिजो धेरैचोटि लौ न यो कार्यक्रममा सहभागी हुनुपर्छ भन्नुभएको थियो र यो एकदम महत्त्वपूर्ण कार्यक्रममा चाहिँ आउने मौका मिल्यो र सम्मान दिनुभयो। यो सम्मानले थप ऊर्जा मिलेको छ आगामी दिनमा राम्रो काम गर्नका लागि। जति समय धरतीमा हामी रहन्छौँ त्यति समय समाज र राष्ट्रका लागि काम गर्छौँ, निस्वार्थ भावनाले काम गर्छौँ, असल काम गर्छौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।